अब म कास्ट सिस्टम जात व्यवस्थाको बारेमा बोल्न जाँदैछु। जात व्यवस्था भनेको के हो? यो जात व्यवस्थाको बारेमा हाम्रो बुझाइ भनेको खासमा हामीले पढेको र भन्दा पनि जन्मैदेखि अनुभव गरेर यसको बारेमा हामीले बुझ्दै आएका छौँ भन्दा पनि अनुभव गर्दै आएकै कुरा हो होइन। यसमार्फत नै हाम्रो एक हिसाबको धारणाको निर्माण पनि भएको छ। यो जात व्यवस्था दक्षिण एसियाली समाज नेपाल र भारत जस्ता देशहरूमा पाइएको देख्न सकिन्छ। तर यो पश्चिमा देशहरूमा ठ्याक्कै जात व्यवस्था नै अथवा जात भनेर नै नपाइए पनि त्यहाँको समाजमा विभिन्न फ्याक्टरहरूले गर्दाखेरि एउटा मानिस अर्को मानिससँग को सम्बन्धमा इनइक्वालिटिज असमानता देखिने गर्छ। जस्तो अमेरिकामा हिजोसम्म के हुने गर्थ्यो भने गोरो छाला भएको मान्छेले कालो छाला भएको मान्छेलाई घाँटीमा बाँधेर ल्याएर बजारमा बेच्ने चलन थियो, अथवा मानिसलाई वस्तु सरह बेच्ने चलन थियो। यसले के गरिदियो भने मानिस भनेको अथवा जसलाई हामीले दास बनाएको छौँ उनीहरूलाई मानिस जतिको अधिकार, न्यूनतम अधिकार हुन्छ नि बाँच्नको लागि, न्यूनतम अधिकार पनि दिएको हुँदैन थियो। आजभन्दा 2500 वर्ष अगाडि रोमन साम्राज्यमा दासहरूलाई मानिस पनि भनिँदैन थियो, उनीहरूलाई बोल्ने हतियार भनेर भनिन्थ्यो। आफूले चलाउने नबोल्ने हतियार र दासलाई बोल्ने हतियार भनेर भनिन्थ्यो। अथवा मानिसलाई कतिसम्म अर्को मानिसले व्यवहार गर्दो रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। अब हाम्रो समाजमा व्याप्त रहेको जात व्यवस्थाको उत्पत्तिको कथा एकैछिन सुनौँ। हाम्रा पुराणहरूले, हाम्रा धर्मशास्त्रहरूले मानिसको उत्पत्ति कसरी भयो भन्दाखेरि हामीले त एउटा ईश्वरको परिकल्पना गरेको छौँ नि, सृष्टिकर्ता, जसलाई हामीले ब्रह्मा भन्छौँ। हिन्दू धर्ममा ब्रह्मालाई हामी सृष्टिकर्ता भन्छौँ। यसको मतलब मानिसको सृष्टि पनि ब्रह्माबाटै भएको हो। र यो जात व्यवस्था भन्दा पनि त्यति बेला त वर्ण व्यवस्था भनिन्थ्यो। वर्ण व्यवस्था अन्तर्गत ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र पर्ने गर्दथ्यो। जो ब्रह्माको मुखबाट जन्मियो, जसको उत्पत्ति ब्रह्माको मुखबाट भयो, त्यो ब्राह्मण कहलियो। जसको काम वेद पढ्ने, वेद पढाउने, ज्ञान आर्जन गर्ने र त्यो ज्ञान आर्जन गरेको ज्ञानलाई अरूमा फैलाउने हुन्थ्यो। उसले कर्मकाण्ड गर्थ्यो। ब्रह्माको हातबाट जो उत्पत्ति भयो त्यो क्षत्रिय कहलायो। जसको काम शासन गर्ने, सेना हुने, क्षत्रिय भनेको क्षेत्रको रक्षा गर्ने, क्षेत्रपति भन्छन् नि, क्षेत्रको रक्षा गर्ने। जो ब्रह्माको पेटबाट जन्मियो त्यसलाई हामीले वैश्य भन्यौँ। वैश्य भनेको व्यापारी। मधेसी समुदायमा हामीले कहिलेकाहीँ बनिया भनेको सुन्ने पनि गरेको छौँ। गाउँतिर बनिया आयो भन्छन् नि, बनिया भनेको खासमा व्यापारी हो। अब त्यो बनियाको आर्थिक हैसियत हेर्ने हो भने त्यति ठुलो पनि हुँदैन। ऊ हामीभन्दा पनि आर्थिक हिसाबले त तल नै हुन्छ, तर पनि ऊ व्यापारी हो। उसले खेतीपाती गर्छ, उसले अन्न उब्जाउँछ, त्यो अन्न ल्याएर बजारमा बेच्छ, उसले अरू ठाउँका सामान ल्याएर बेच्छ, त्यो बनिया हो। तर पहाडी समुदायमा यो वैश्य छैन है, यो चाहिँ फरक छ। मधेसी समुदायमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र छन्। पहाडी समुदायमा ब्राह्मण, क्षत्रिय र शूद्र मात्रै हुन्छ, वैश्य हुँदैन। अब शूद्रको उत्पत्ति ब्रह्माको पैतलाबाट भयो। ब्रह्माको पैतलाबाट भयो, त्यसकारण उसले आफूभन्दा माथि रहेका हरेकको सेवा गर्नुपर्छ भन्ने मान्यता हो। र हामीले हाम्रो समाजमा जसले
टेक्निकल काम गर्छन्, जसलाई हामी शिल्पकार भनेर भन्छौँ। शिल्पी समुदाय भन्ने चलन छ अहिले। यिनीहरू भनेका शूद्रमा पर्थे। यिनीहरूको काम सेवा गर्नु हो। जसलाई हामी अहिले दमै भनेर बुझ्ने गर्छौँ, उसको परम्परागत पेसा भनेको लुगा सिउनु। जसलाई हामी अहिले कामी भनेर बुझ्ने गर्छौँ, उसको परम्परागत पेसा भनेको फलामको काम गर्नु, सुनको काम गर्नु। जसलाई हामीले अहिले सार्की भनेर चिन्दछौँ, उसको परम्परागत पेसा भनेको छालाको काम गर्नु, होइन। अब जसलाई हामी अहिले के छ डोम भनेर चिन्छौँ, उसको परम्परागत पेसा भनेको फोहोर सफा गर्नु, होइन। डुमलाई त यतिसम्म गरिन्थ्यो कि डुमले त खेतमा पनि काम गर्न पाउँदैन थियो। डुमलाई त खेतमा पनि काम लगाउँदैन थियो, त्यो अशुद्ध हुन्छ भनेर। अब यस्ता थुप्रै समुदायहरू छन्, होइन, थुप्रै समुदायहरू छन् जो दलितमा पर्छन्। जस्तो तपाईँले एउटा फिल्म छ, एउटा नेपाली फिल्म पण्डित बाजेको लौरी भन्ने एउटा नेपाली फिल्म छ। त्यो नेपाली फिल्म हेर्नुभयो भने त्यहाँ वादी समुदायको कथा छ। वादी समुदाय पूर्वमा त हुँदैनन्, तर पश्चिममा हुन्छन्। वादी समुदायमा चाहिँ के हुन्छ भने त्यो वादी समुदायका महिलाहरूले यौन कार्यलाई अथवा सेक्सलाई आफ्नो पेसाको रूपमा परम्परादेखि अँगाल्दै पनि आएका हुन्छन्। र त्यो फिल्ममा नायिका हुन्छन् के सन्ध्या केसी, र सन्ध्या केसीका बुढा हुन्छन् विजय बराल, जो कबड्डीमा त्यो दयाङ राईको राइट ह्यान्ड हुन्छ नि, त्यो हुन्छ। अनि विभिन्न पुरुषहरू ग्राहकहरू आइरहेका हुन्छन् क्या त्यहाँ। मैले फर्स्ट टाइम त्यो हेर्दाखेरि देखेको थिएँ, ग्राहकहरू आइरहेका हुन्छन्। त्यो विजय बराल जसले उसको बुढोको भूमिका खेलेको हुन्छ, बाहिरपट्टि हुन्छ, उसलाई कुनै मतलब हुँदैन। अनि मैले त्यो बुझ्दै गइसकेपछि के रहेछ भने त्यो वादी समुदायले परम्परागत रूपदेखि नै अँगाल्दै आएको पेसा रहेछ। र हरेक जातलाई तोकेर पेसा दिने त चलन नै थियो। जात व्यवस्था अन्तर्गत हरेक जातले यो पेसा गर्नु र यो पेसा पुस्दै नै जान्छ। जन्मजात नै तिमीहरूले यो पेसा गर्नुपर्छ भनेर त हैसियत नै निर्धारण गरिएको थियो नि त। तिमीहरूको हैसियत यो हो, तिमीहरूले यो पेसा गर्नुपर्छ र यो पुस्दै नै जान्छ भनेर निर्धारण गरिएको व्यवस्था हो, होइन। जात व्यवस्था अन्तर्गत प्राप्त हुने सामाजिक हैसियत भनेको त एस्क्राइब्ड हो क्या, एचिभ्ड होइन। एस्क्राइब्ड भनेको तपाईँले कुनै एउटा जातमा जन्मिनु भयो, जस्तो तपाईँ दलित भएर जन्मिनु भयो, तर तपाईँले आफ्नो मेहनतले हैसियतले तपाईँले पैसा पनि कमाउनु भयो, तपाईँले पिएचडी गर्नुभयो, तपाईँ समाजको एउटा बौद्धिक व्यक्ति पनि हुनुभयो, तर पनि तपाईँको हैसियत जात व्यवस्था अन्तर्गत त्यही दलितको हैसियत हो, त्यही निम्न कोटीको हैसियत हो, होइन। अब यसरी विभिन्न जातहरूमा विभिन्न स्ट्राटामा, होइन, नेपाली समाज विभाजित भएको छ। र यो स्ट्राटिफिकेसन भनेको नै स्तरीकरण, हरेक व्यक्तिलाई उनीहरूको विशेषताको आधारमा छुट्याउने काम हो। अब दुई तरिकाले स्ट्राटिफिकेसन गर्ने, एउटा भनेको हराइजन्टल्ली गर्ने। हराइजन्टल्ली स्ट्राटिफिकेसन कसरी गर्ने? थाल सम्झिने, खानाको थाल। तरकारी हुन्छ, अचार हुन्छ, भात हुन्छ, दाल हुन्छ, होइन। सबैको आफ्नो महत्त्व हुन्छ। अब कसैले तपाईँलाई आएर प्रश्न गर्दैन तपाईँलाई भात मनपर्छ कि दाल मनपर्छ भनेर, तपाईँलाई कसैले प्रश्न गर्दैन नि, होइन। तपाईँलाई दाल मनपर्छ कि तरकारी मनपर्छ भनेर तपाईँलाई कसैले प्रश्न गर्दैन। यिनीहरू आफैमा फरक हुन्, तर सबैको के छ, आफ्नो महत्त्व छ। सबै एउटै त्यही हराइजन्टल थालमै हुन्छन्, होइन। त्यसैले सबैको हैसियत एउटै हो, फरक छन् तर पनि यिनीहरूको हैसियत एउटै हो। अब हायरार्की भनेको के हो? हायरार्की भनेको भर्टिकल हुन्छ। भर्टिकल कस्तो हुन्छ भने, जस्तो अब भातको कुरा गरौँ, जिरा मसिनो हो कि मनसुली हो कि बासमती हो कि रञ्जित हो कि तपाईँको अहिले आएको मार्सी हो कि, होइन। यस्ता विभिन्न चामलहरू हुन्छ नि, चामलको क्याटेगोरी हुन्छ नि, उनीहरूमा भएको न्युट्रिसियस भ्यालुको आधारमा हामीले यिनीहरूलाई छुट्याउन सक्छौँ, क्याटेगोराइज गर्न सक्छौँ, र कुन राम्रो कुन नराम्रो, कुनमा बढी न्युट्रिएन्ट हुन्छ, कुनमा कम न्युट्रिएन्ट हुन्छ भनेर हामी छुट्याउन सक्छौँ, र यसमा हामी प्रष्ट रूपमा हायरार्की बनाउन सक्छौँ। त्यस्तै समाजमा पनि एउटा व्यक्तिले अर्को व्यक्तिसँग कस्तो सम्बन्ध राख्ने भन्ने कुरा
एउटा मापदण्ड तोकेको हुन्छ। एउटा व्यक्तिले अर्को व्यक्तिसँग कस्तो सम्बन्ध राख्ने। यदि एउटा व्यक्तिले अर्को व्यक्तिसँग समानताको सम्बन्ध राख्छ भने उसको हैसियत एउटै भयो। एउटा व्यक्तिले अर्को व्यक्तिसँग असमानताको सम्बन्ध राख्छ भने उनीहरूको हैसियत फरक फरक भयो। जस्तो जात व्यवस्था अन्तर्गत म सशील निरौलाले अर्को कुनै एउटा मान्छेसँग होइन बराबरको हैसियत राख्छ भने मैले के बुझ्छु भने ऊ पनि ब्राह्मण हो, म पनि ब्राह्मण हो, ऊ पनि बाहुन हो, म पनि बाहुन हो, ऊ पनि उपाध्याय हो, म पनि उपाध्याय हो भनेर म बुझ्न सक्छु। तर त्यही कुरा सशील निरौलाले अर्को कुनै व्यक्ति जसको थर सार्की छ भने जात व्यवस्था अन्तर्गत म र उसको सम्बन्ध भनेको असमानताको आधारमा हुन्छ। अर्थात् हैसियतमा म माथि हुन्छु, सामाजिक हैसियतमा ऊ हैसियतमा तल हुन्छ। भलै ऊ मभन्दा आर्थिक रूपमा बलियो छ, पढाइको हिसाबले मभन्दा बढी पढेको छ, मभन्दा राम्रो देखिन्छ, हरेक कुरामा मभन्दा अगाडि छ। तर जातको कारणले म ब्राह्मण र ऊ दलित भएकोले गर्दाखेरि उसले समाजमा सधैँभरि तल्लो नै भएर रहनुपर्ने हुन्छ। यो जात व्यवस्थाको एउटा विशेषता हो। अब कस्तो हुन्छ भने यस्ता सिस्टमहरू हुन्छ नि, व्यवस्थाहरू हुन्छन् जुन समाजमा व्यवस्थाहरू बढी शक्तिशाली हुन्छन् त्यो समाजले स्पष्ट रूपमा मानिसहरूका व्यवहारलाई नियन्त्रण गर्छ। जस्तो नेपाली समाजमा रेसिजमको कुरा कास्टिजमभन्दा कम मान्यता राखेको हुन्छ। नेपाली समाजमा रेसिजमले कास्टिजमभन्दा कम मान्यता राखेको हुन्छ होइन। अब बाहुन नै छ होइन। जस्तो रेसिजममा के हुन्छ, रेसिजममा गोरो छाला भएको मानिस कालो छाला भएको मानिसभन्दा सधैँभरि उत्कृष्ट हुन्छ, सधैँभरि राम्रो हुन्छ। त्यो मान्यताले के गर्यो, स्पष्ट रूपमा तोको गोरो छाला कालो छालाभन्दा राम्रो हुन्छ भनेर स्पष्ट रूपमा तोको र गोरो छाला भएकोले गर्दाखेरि नै ऊ हैसियतमा माथि भयो भन्ने कुरा स्पष्ट रूपमा तोको। तर हाम्रोमा बाहुन गोरो पनि हुन्छ, कालो पनि हुन्छ, पहेँलो पनि हुन्छ, रातो वर्णको पनि हुन्छ। अब दलित गोरो पनि हुन्छ, रातो पनि हुन्छ, पहेँलो पनि हुन्छ, कालो पनि हुन्छ होइन। यो हाम्रो समाजमा रेसिजम भन्दा कास्टिजम नै बढी पावरफुल भएकोले गर्दाखेरि यही कास्टिजमले नै मानिसका व्यवहारलाई समाजमा नियन्त्रण गर्छ। अब व्यवहारलाई समाजमा नियन्त्रण गर्छ भनेको के हो, तिमीले यो गर्न हुने, यो गर्न नहुने। त्यो भनेको के हो, ब्राह्मणले मन्दिर पस्न हुने, दलितले पस्न नहुने, दलितले छोएको ब्राह्मणले खान नहुने, अथवा ब्राह्मणले दलितलाई छुनै नहुने। अर्को कुरा के छ भने जब तपाईले दलितलाई छुनुहुन्छ, छोइसकेपछि सुन पानी छर्केर चोख्यायो भने तपाईँ शुद्ध हुनुहुन्छ फेरि भन्ने यस्ता विभिन्न किसिमका मान्यताको निर्माण भएका छन्। यो मान्यताको निर्माण किन भयो त भन्दाखेरि मानिसका व्यवहारलाई नियन्त्रण गर्न। अब मानिसको व्यवहार कसरी नियन्त्रण गर्नु पर्यो, किन नियन्त्रण गर्नु पर्यो, अब यसको सुरु कुरा बुझौँ। मानिसको व्यवहार नियन्त्रण गर्नु भनेको विशुद्ध रूपमा पोलिटिकल रिजन छ, राजनैतिक कारण छ। आजभन्दा 5000 वर्ष अगाडि जब यो अहिलेको पाकिस्तान सम्झने, पाकिस्तानमा एउटा सभ्यता थियो जसलाई अहिले हामी इन्डस भ्याली सिभिलाइजेसन भनेर बुझ्ने गर्छौँ। सिन्धु घाटीको सभ्यता भनेर हामी नेपालीमा भन्छौँ, सिन्धु घाटीको सभ्यता। त्यहाँ दुईटा सहर थिए, एउटा मोहनजोदारो, अर्को हडप्पा।
यो दुईटै सहरमा सभ्यता एकदमै चरमबिन्दुमा पुगेको थियो। बिस्तारै बिस्तारै एउटा समूह अहिलेको इरानबाट बिस्तारै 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 आउन थाल्यो, पाकिस्तानसम्म आइपुग्यो। पाकिस्तानसम्म आइसकेपछि त्यहाँ भीषण युद्ध भइदियो। भीषण युद्ध भइसकेपछि जो हिजोदेखि त्यो सिन्धु घाटीको वरिपरि आफ्नो सभ्यता, आफ्नो संस्कृति बनाएर बसेको थियो, उनीहरू युद्धमा हारे। हारिसकेपछि ती व्यक्तिहरू त्यहाँबाट ठाउँ सर्दै सर्दै अथवा भाग्दै भाग्दै अहिलेको दक्षिण भारतमा गएर बस्न थाले, जसलाई हामी अहिले द्रविडियन भन्छौँ, द्रविडियन मुल्क भन्छौँ। उनीहरूको नाक अलिक बुच्चो हुन्छ, उनीहरू अलिक काला हुन्छन्। अब जसले त्यो युद्धमा जितेको थियो त्यसलाई हामी आर्यन भनेर भन्छौँ। आर्यनको रङ अलिकति पहेँलो पहेँलो खालको हुन्छ, हैन? गोरो पनि हुन्छ, तर हामीले बुझ्दाखेरि चाहिँ पहेँलो पहेँलो हुन्छ हामी जस्तै। अनि यिनीहरूको नाक चुच्चो हुन्छ। यिनीहरू पनि त्यहाँ केही समयसम्म बसे, त्यो पाकिस्तानमा केही समय बसिसकेपछि त्यहाँबाट एउटा हाँगो बिस्तारै बिस्तारै माथि चढ्न थाल्यो। माथि चढ्दै गइसकेपछि अहिलेको कश्मीरमा आएर उसले बस्यो र त्यहाँ केही सय वर्ष बसेर उसले आफ्नो एउटा सभ्यताको निर्माण गरिदियो। र अर्को हाँगो बिस्तारै बिस्तारै तलतिर झर्न थाल्यो र अहिलेको गङ्गा नदीको किनारमा गयो। गङ्गा नदीको किनारमा गएर उसले आफ्नो संस्कृतिको निर्माण गर्न सुरु गर्यो। अब कुरा के बुझ्नुपर्छ भने हाम्रो हिन्दू धर्मशास्त्रका जति पनि किताबहरू छन् ती किताब भनेका प्रत्यक्ष रूपमा मानिसले आफ्ना भोगेका जीवन जुन छन् नि, मानिसका आफ्ना भोगाइहरूलाई लिपिबद्ध रेकर्ड गर्दै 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 गएका कुराहरू त्यो लेखेका हुन्। त्यो कुनै एउटा कल्पनाले होइन, त्यो लेखेको कुरा होइन, त्यो प्रष्ट रूपमा मानिसले आफूले भोगेको जुन भोगाइ छ त्यो भोगाइलाई लिपिबद्ध गर्दै गएको कुरा हो। र हिन्दू धर्म एकैचोटि एउटा मानिसको कारणले, जस्तो इस्लाम भनेको पैगम्बर मोहम्मदको कारणले, बुद्धिज्म भनेको बुद्धको कारणले, अनि क्रिस्चियनिटी भनेको जिसस क्राइस्टको कारणले आयो। जसरी आयो त्यसरी हिन्दुइजम आएको छैन। हिन्दुइजम भनेको तपाईँको बिस्तारै बिस्तारै क्रमिक रूपमा 1000 वर्षभन्दा बढी समय लगाएर विकसित भएको। यो भनेको चाहिँ ग्रेजुअल्ली विकसित हुँदै आएको। मानिसले आफ्नो जीवन भोग्ने क्रममा विभिन्न चिजहरू भोग्दै भोग्दै गए, त्यो चिजलाई लिपिबद्ध गर्दै पनि गए। क्या लिपिबद्ध गर्ने चलन थिएन त्यति बेला, एउटाले अर्कोलाई सिकाउँदै गयो। त्यसरी सिकाउने क्रममा उनीहरूले सिक्दै गए र त्यो जुन नलेज छ त्यसलाई पुस्तान्तरण गर्दै गए। अब त्यो गङ्गा नदीको किनारमा यिनीहरूले पहिलोपटक एउटा ईश्वरको परिकल्पना गरे। हामीभन्दा शक्तिशाली एउटा कोही होला, होइन? हामी जस्तै, तर हामीभन्दा शक्तिशाली। अनि विभिन्न मानिस खाली भइसकेपछि त आफ्नो अस्तित्वको बारेमा पनि प्रश्न गर्छ। हामी को हौँ? हामी कहाँबाट आयौँ? हामीलाई कसले पो बनायो? होइन? यस्ता विभिन्न कल्पना गर्दै गर्दै गइसकेपछि पक्कै पनि हामीलाई एउटा परमात्माले, एउटा शक्तिले बनाएको होला, जो हामीभन्दा शक्तिशाली होला, जो हामीभन्दा ठुलो होला, होइन भनेर ईश्वरको परिकल्पना गरियो। र हाम्रो त दुईटा हात छ, ईश्वरको पक्कै पनि 4वटा हात होलान्, थुप्रै टाउका होलान्, भयानक होलान्, बाघ चढ्ने, घाँटीमा सर्प बेर्ने, विभिन्न किसिमका खतरनाक पात्रहरूको निर्माण गरिए। त्यसलाई हामीले ईश्वर भन्यौँ। अब त्यति बेला 4000-5000 वर्ष अगाडि पपुलेसन पनि एकदमै कम थियो। पपुलेसन एकदमै कम भएकोले गर्दाखेरि मानिसले गर्ने कामहरू पनि एकदमै कम थिए। मानिसले त्यति बेला गर्ने मुख्य काम भनेको त
आफूलाई आफ्नो पेट भर्ने मात्रै काम हुन्थ्यो, अरू केही काम हुँदैन थियो। त्यही पेट भर्नको लागि नै उनीहरूले दिनभरि जान्थे, शिकार गर्थे होला, कन्दमूलहरू भेला पार्थे होला, खान्थे होला होइन। अनि खाली भएको समयमा यस्तै परिकल्पनाहरू गर्थे होला। अब जसै जनसङ्ख्या बढ्दै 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 गयो, जनसङ्ख्या बढ्दै गइसकेपछि अब त्यो प्राकृतिक रूपमा हिजो जे उत्पादन गर्न सकिन्थ्यो त्यो उत्पादन गर्न सकिने साधन अब उत्पादन गर्न नसकिने भयो होइन। प्राकृतिक रूपमा उत्पादन गर्न नसकिने भयो। अब मानिसले आफ्नै बलबुताले उत्पादन गर्न सक्नुपर्ने भयो। अब मानिसले आफ्नै बलबुताले उत्पादन गर्नुपर्ने भयो। बलबुताले उत्पादन गर्नुपर्ने भइसकेपछि अब जमिनको आवश्यकता पर्यो। जमिनको आवश्यकता पनि पर्यो र अर्को भनेको गुजाराको आवश्यकता पनि पर्यो। आफूले गुजारा गर्नको लागि आफूलाई जमिन चाहियो। त्यो जमिन त आफ्नो नियन्त्रणमा पार्नु पर्यो। त्यो जमिन आफ्नो नियन्त्रणमा पार्नको लागि एउटा समूह र अर्को समूह बिचमा भिडन्त पनि हुन थाल्यो। जुन समूहले अर्को समूहलाई त्यस्ता भिडन्तमा त्यस्ता युद्धमा हराउँथ्यो त्यो हारेका समूहका मानिसहरूलाई दास बनाएर राख्ने चलन थियो र उनीहरूको जमिन ओगट्ने चलन थियो। अब यति बेला सोसाइटी भनेको यो हन्टिङ एन्ड ग्यादरिङबाट प्यास्टोरियलमा आइसकेको थियो। यिनीहरूसँग भेडा, बाख्रा, जनावरहरू पनि हुन्थे होइन। अर्को भनेको यिनीहरूले बिस्तारै बिस्तारै खेती गर्न पनि सुरु गरेका थिए, तर खेती व्यवस्थित तरिकाले खेती गर्दैनथे, पशुपालन गर्थे, त्यसैको खान सक्ने अन्नहरू पनि खान्थे होला होइन। अब व्यवस्थित रूपमा तर कृषि थालेका थिएनन्, तर अलिअलि त्यस्ता अन्नहरू उत्पादन चाहिँ गर्थे जे होस्। र अर्को कुरा के हुन्छ भने जुन समूहले त्यो युद्धमा जितेको छ, युद्धमा जितिसकेपछि अब बाउ पुस्ताले त युद्धमा जितो राइट, जितो, त्यो जमिन उसको भयो। तर भोलि आफू नभइसकेपछि, आफू मरेर गइसकेपछि आफ्नो छोरोबाट त त्यो जमिन खोसिने डर हुन्छ। जमिन खोसिने डर भइसकेपछि अब उसले के गर्यो भन्दाखेरि उसले मानिसहरूलाई विभाजन गर्न थाल्यो र त्यसलाई नाम दियो समाजको व्यवस्थापन, सोसाइटीको म्यानेजमेन्ट। अब मानिसहरूलाई उसले विभाजन गर्न थाल्यो, क्याटेगोराइज गर्न थाल्यो क्या। अब यसले यो काम गर्ने, सबै मानिसले सबै काम त सक्दैनन् होइन। सबै मानिसले सबै काम गर्न सक्दैनन्। जनसङ्ख्या बढ्दै गइसकेपछि मानिसका आवश्यकताहरू पनि बढ्दै जान्छन्। नि त जनसङ्ख्या बढ्दै गइसकेपछि। अनि अर्को कुरा के हुन्छ भने त्यो बढ्दो जनसङ्ख्यालाई अब म्यानेज पनि गर्नुपर्ने हुन्छ। बढ्दो जनसङ्ख्यालाई अब नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। किन नियन्त्रण गर्ने भन्दाखेरि आफ्नो ट्र्याकभन्दा बाहिर जान सक्छ भनेर नियन्त्रण गर्नको लागि एउटा कानुन पनि बनाउनु पर्ने हुन्छ। कानुन भनेको के हो भन्दाखेरि जसलाई अहिले हामी धर्मशास्त्र भनेर भन्छौँ, धर्म भनेर भन्छौँ, त्यो धर्म नै त्यति बेलाको कानुन थियो। धर्ममा हुने मुख्य कुरा भनेको पाप र पुण्यको धारणा थियो। तिमीले यो काम गर्यौ भने तिमीलाई पुण्य हुन्छ, तिमीले यो काम गर्यौ भने तिमीलाई पाप लाग्छ भनेर धर्मको धारणाको निर्माण गरियो। अब मानिसले ओहो, अनि यसमा फेरि ईश्वरको डर पनि घुसाइदिएको छ। तिमीले राम्रो काम गर्यौ भने तिमीलाई पुण्य प्राप्त हुन्छ, ईश्वर खुसी हुन्छन्, तिमीलाई पुण्य प्राप्त हुन्छ। तिमीले नराम्रो काम गर्यौ भने ईश्वर बेखुसी हुन्छन्, दुखी हुन्छन् र तिमीलाई पाप लाग्छ भनेर पहिलोपटक ईश्वरलाई धर्ममा घुसाइयो र अब यहाँबाट समाजको व्यवस्थापन गर्नतिर लागियो र मानिसले अब के काम गर्ने, कस्तो काम गर्ने भनेर अब छुट्याउन थालियो। एउटा क्याटेगोरीका मानिस जन्मे, एउटा क्याटेगोरीका समूह जन्मियो जसलाई ब्राह्मण भनेर भनियो होइन। ब्राह्मण भनेर एउटा क्याटेगोरीमा मानिस छुटियो। मैले अघि भनिसकेको छु, वेद पढ्ने, पढाउने, धर्मशास्त्र पढाउने, ज्ञानको निर्माण गर्ने होइन, यिनीहरूले गर्न थाले। यिनीहरूले गर्न थालिसकेपछि अब यिनीहरूले निर्माण गरेको ज्ञानको आधारमा शासन गर्ने अर्को वर्ग जन्मियो जसलाई हामीले क्षेत्री भनेर भन्न सक्छौँ।
अनि खेती किसानी गर्ने अर्को वर्ग जन्मियो जसलाई हामी वैश्य भनेर भन्ने गर्छौँ र सबैको सेवा गर्ने एउटा वर्ग जन्मियो जसलाई हामीले अहिले शूद्र भनेर भन्ने गर्छौँ। र यसरी अब यो पेसालाई चाहिँ यो पेसालाई चाहिँ के गरियो भन्दाखेरि जुन समूहमा जन्मेको छ मानिस त्यसले त्यही पेसा गर्ने भनेर अब नियम बनाइयो। नियम बनाइसकेपछि के हुन्छ भने आफूले गर्दै आएको परम्परागत पेसामाथि अर्को मानिसले आक्रमण पनि गर्न सकेन, होइन? आफूले गर्दै आएको परम्परागत पेसामाथि अर्को मानिसले आएर आक्रमण पनि गर्न सकेन। यसबाट फाइदा के हुने भयो भन्दाखेरि आफ्नो पेसाको सुरक्षा त हुने भयो, तर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने जो मानिसलाई दबाइएको छ समाजमा त्यसले उठ्न कहिले पनि नसक्ने वातावरण पनि निर्माण गरियो। जो मानिसलाई दबाइएको छ त्यसले कहिले उठ्न नसक्ने वातावरणको निर्माण पनि गरियो। कसरी गरियो भन्दाखेरि तिमीले अहिले जस्तो जीवन भोग्दैछौ त्यो जीवन भनेको वास्तवमा तिमीले पूर्व जन्ममा गरेको कर्मको परिणाम अहिलेको जन्म हो। तिमीले पूर्व जन्ममा गरेको कर्मको परिणाम अहिलेको जन्म हो। त्यही भएर यदि अर्को जन्ममा तिमी सुख भोग्न चाहन्छौ भने तिमीले अहिलेको जन्ममा होइन धर्मको पालना गर। धर्मको पालना गर भनेको के हो? आफूलाई जुन पेसा जुन कर्तव्य दिएको छ त्यही कर्तव्यको पालना गर। अर्थात् के गर? दलितको हकमा तिमी आफूभन्दा माथिका मानिसको सेवा गर, मालिकको सेवा गर, होइन? जतिसुकै दमन गरे पनि सहेर बस, होइन? जतिसुकै दमन गरे पनि, जतिसुकै हेपे पनि, जतिसुकै शोषण गरे पनि तिमी दबेर बस र तिमी सोच यो भनेको त मेरो नियति हो, यो भनेको त मैले पूर्व जन्ममा केही पाप गरेको रहेछु, त्यही भएर अहिले यो जन्ममा भोग्दैछु र मैले आफ्नो धर्मबाट, मैले आफ्नो कर्तव्यबाट च्युत हुनु हुँदैन। मैले आफ्नो धर्म मान्नुपर्छ। धर्म भनेको के हो? आफूभन्दा माथिकाबाट हेपिने धर्म, आफूभन्दा माथिकोबाट शोषित हुने धर्म मान्नुपर्छ भनेर यस्तो किसिमको धारणाको निर्माण गरियो क्या। जात व्यवस्था भनेको चाहिँ वास्तवमा के हो भने मानिसले मानिसलाई थिच्ने व्यवस्था हो। भारतका एकजना प्रख्यात विद्वान छन् डाक्टर राम मनोहर लोहिया। राम मनोहर लोहिया के भन्छन् भने जात व्यवस्था भनेको यस्तो व्यवस्था हो जहाँ माथिको मानिसले तलको मानिसलाई थिच्दै जान्छ अनि फेरि त्यो थिचिएको मानिसले आफूभन्दा तलको मानिसलाई थिच्दै जान्छ। यसरी एउटाले अर्कोलाई थिच्दै गइसकेपछि जो सबैभन्दा तल रहेको भुइँ मान्छे हुन्छ त्यो भुइँ मान्छेले आफू कसरी मुक्त हुने भनेर सोच्दैन अरे। आफू कसरी मुक्त हुने भनेर ऊ सोच्दैन अरे। उसले आफूभन्दा तल हेर्छ र म कसलाई थिच्न सक्छु भनेर आफूभन्दा तल हेर्छ अरे र उसले केही नदेखेपछि उसले आफूभन्दा तलको जमिनलाई थिच्न थाल्छ अरे। जात व्यवस्था भनेको यस्तो व्यवस्था हो। अब यो जात व्यवस्था के सधैँभरि यस्तै रहेको हो त? होइन। जात व्यवस्थामा परिवर्तन आउँदै गएको छ। जात व्यवस्थामा परिवर्तन कसरी आएको छ? हिजोसम्म हामीलाई तिमीले यो पेसा अँगाल भनेर सिकाइएको थियो, त्यो पेसा अब भत्केको छ। आज एउटा बाहुनको छोरोले गर्वका साथ म फेसन डिजाइनिङमा जान सक्छु, म फेसन डिजाइनिङमा जान चाहन्छु भनेर उसले टेलरिङको पेसा, त्यो जुन हुन्छ नि लुगा सिउने पेसा पनि सिक्न सक्छ। ऊ फेसन डिजाइनिङमा जान सक्छ। आज एउटा बाहुनको छोरोले गर्वका साथ म इन्जिनियरिङ काम गर्छु, म मेकानिकल इन्जिनियर हुन्छु भनेर भन्न सक्छ। त्यो भनेको के हो? त्यो भनेको हिजो जसलाई कामी भनेर भनियो उनीहरूको लागि छुट्याइएको पेसा हो। बाहुनको छोराले गर्ने भए आज दलितको छोराले गर्वका साथ म प्राध्यापक हुन्छु, प्रोफेसर हुन्छु भनेर भन्न सक्छ। त्यो भनेको के हो? हिजो बाहुनको लागि छुट्याइएको पेसा हो। यसको मतलब कास्ट सिस्टम त चेन्ज बिस्तारै छिटो नभए पनि बिस्तारै त चेन्ज हुँदै आएको रहेछ।
अकुपेसनमा चेन्ज देखियो। अकुपेसनमा के देखियो? यसलाई हामी फ्लुइडिटी भन्छौँ क्या। अकुपेसनमा तरलता आयो। हिजोसम्म ठोस रहेको थियो होइन, हिजोसम्म ठोस थियो, तिमीले यो गर्नुपर्छ भनेपछि गर्नुपर्छ भन्ने थियो। तर आज त्यस्तो छैन, आज परिवर्तन हुँदै गएको छ। अर्को कुरा प्युरिटीको कुरा जोडिन्छ। एउटा कुरा भनेको अकुपेसनको कुरा, अर्को कुरा भनेको प्युरिटीको कुरा। विक्रम सम्वत 1910मा जङ्गबहादुरले बनाएको मुलुकी ऐन अन्तर्गत कुन जातले कुन जातसँग कस्तो सम्बन्ध राख्ने भन्ने कुरा प्रश्न थियो। कुन जातले कुन जातलाई छुन आउने, कुन जातले कुन जातसँग सम्बन्ध राख्न आउने, कुन जातले कस्तो लुगा लाउन आउने, कुन जातले कुन जातको जुठो खान आउने, सबै कुरा प्रश्न थियो। हिन्दू धर्मशास्त्रमा पनि होइन, हिन्दू त्यो जुन पुरानो वर्ण व्यवस्थामा पनि के छ भन्दाखेरि शूद्रले बाहुनलाई छुँदैन, बाहुनले पनि शूद्रले छोएको खाँदैन, छुँदैनन्। छोए भने सुन पानी छर्केर चोखिने चलन थियो होइन। तर आज त्यस्तो छैन। आज देशमा आएको सामाजिक, राजनैतिक, आर्थिक क्रान्तिको कारणले हरेकमा अनि लोकतन्त्र, राजनीतिको क्षेत्रमा लोकतन्त्र आयो, आर्थिक प्रणालीको क्षेत्रमा होइन, इकोनोमिक सिस्टमको क्षेत्रमा क्यापिटलिजम आयो। अब तपाईँको अनि यो सामाजिक क्षेत्रमा तपाईँको आधुनिकता आयो। यसले गर्दाखेरि मानिसले अवसरको प्रत्याभूति पाए। मानिसले अवसरको प्रत्याभूति पाइसकेपछि हरेक मानिस समान छन् भन्ने धारणाको निर्माण समाजमा भइसकेपछि के भयो भन्दाखेरि सबै मानिसहरू एकै ठाउँमा आउने भए। सबै मानिस एकै ठाउँमा आइसकेपछि अब त्यहाँ सबै मानिस एकै ठाउँमा पनि आए। सबै मानिसले समान अवसर पनि प्राप्त गरे। समान अवसर प्राप्त गरिसकेपछि अब के देखिन थाल्यो भने हिजोको दिनमा पो एउटासँग बढी हुन्थ्यो, अर्कोसँग हुँदैन थियो र बढी हुनेले कम हुनेलाई शोषण गर्थ्यो। आज त सबैसँग यदि बराबर छ भने के को आधारमा शोषण गर्नु? म सशिल निरौला एउटा विद्यार्थी मात्रै छु। मलाई बाहुन भनेर भनियो र रिमा विश्वकर्मा जसलाई हिजो शूद्र भनेर भनिन्थ्यो, उनी रूपमा पनि राम्रै छिन्, मभन्दा बढी पढेकी छिन्, मभन्दा बढी जान्ने छिन्, मभन्दा बढी धनी छिन् भने होइन, म रिमा विश्वकर्माको अगाडि त उभिने पनि आँट गर्दिनँ। अहिले किन आँट गर्दिनँ? किनकि उनीले पनि मैले पाएको जतिकै अधिकार पाएकी छिन्। सम्पत्ति राख्न पाउने, पढ्न पाउने होइन, आफ्नो पेसा छान्न पाउने, आफ्नो विचारलाई स्पष्ट रूपमा व्यक्त गर्न पाउने अधिकार पाएकी छिन्। उनी मभन्दा बढी पावरफुल भइन् क्या, मभन्दा बढी इम्पावर्ड भइन्। मभन्दा बढी इम्पावर्ड भइसकेपछि त अब मैले उनलाई हेप्न सक्ने कुनै आधार नै छैन। आजभन्दा 100 वर्ष अगाडि रिमा विश्वकर्मा ठ्याक्कै त्यही रूपकी थिइन् र म पनि यही रूपको थिएँ भने मैले स्वाभाविक रूपमा उनलाई हेप्थेँ, विभिन्न लालसना लाउन सक्थेँ होला। तर आज 100 वर्ष पछाडि त्यो अवस्था रहेन होइन। अब हामीलाई सँगै बसेर डिनर गर्ने अवसर मिल्यो भने होइन, सँगै बसेर डिनर गर्ने अवसर मिल्यो भने हामी निर्बाध रूपमा त्यो डिनर गर्छौँ होइन। ऊ यस्तो म यस्तो भनेर मेरो मनमा विचार नआउन सक्छ। किन आउँदैन भन्दाखेरि अब त यो हिजो जुन जात व्यवस्थाले निर्माण गरिदिएको जुन एउटा मानसिकता थियो नि, त्यो मानसिकता बिस्तारै बिस्तारै परिवर्तन भएको छ। हामीले शिक्षा दीक्षा ग्रहण गरेका छौँ, हामीले आधुनिक संस्कृति सिकेका छौँ, हामी निरन्तर मात्रामा आफ्ना हरेक समुदायका साथीहरूसँगको सम्पर्कमा छौँ। त्यसले गर्दाखेरि अनि हाम्रो परिवारले पनि अब त्यो अहिलेका केटाकेटीहरू साथी भइहाल्छन् नि भनेर त्यति वास्ता पनि गर्दैनन् होइन। अब सँगै होस्टलमा पनि बस्छौँ होला, सँगै डेरामा पनि बस्छौँ, सँगै पढ्दाखेरि ब्रेन्चमा सँगै पनि बसेका हुन्छौँ, त्यति मतलब हुँदैन। तर तेस्रो पोइन्टमा के छ भने विवाहको सम्बन्धमा अब यहाँ यो चाहिँ अझै पनि परिवर्तन हुन सकेको छैन। हामी अहिले इन्टरकास्ट म्यारिज भनेर जुन गर्व गर्छौँ, त्यो इन्टरकास्ट म्यारिज जस्ता वास्तवमा इन्टरकास्ट म्यारिज नै होइन। कसरी इन्टरकास्ट म्यारिज भयो? इन्टरकास्ट म्यारिज त्यो हुँदै होइन। बाहुनले छेत्री बिहे गर्छ र हामी इन्टरकास्ट म्यारिज भनेर मक्ख पर्छौँ।
बाहुनले शूद्रसँग बिहे गरोस् न, बाहुनले अर्को समुदायसँग बिहे गरोस् न, बाहुनले मुसलमानसँग बिहे गरोस् न, अनि पो म खबर नि जब हिजोदेखि बाहुन र छेत्री त सँगसँगै अगाडि बढ्दै आएका छन् नि त, सँगसँगै अगाडि बढ्दै आएका छन्। यिनीहरूको पेसा मात्रै फरक हो, यिनीहरूले अलिकति थोरै फरक होला, तर धेरै त फरक छैन। अनि हामी इन्टरकास्ट भनेर अहिलेको हाम्रो पुस्ताले गर्व गर्ने, तर हाम्रो बाबुआमाले चाहिँ अझै पनि यसमा रेस्ट्रिक्सन नै गरेका छन्। यो कुरा भयो। अब यसो सोचौँ त होइन, यसो सोचौँ न, हाम्रो दिमागमा केही कुरा आउँदो होला नि होइन। यसो सोचौँ त, मैले यत्रो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर कुरा गरिसकेँ, तर लिम्बूहरू, राईहरू, गुरुङहरू, मगरहरू होइन, तामाङहरूको त कुरै छैन त। बाहुनमा पनि तामाङ छैनन्, क्षेत्रीमा पनि तामाङ छैनन्, शूद्रमा पनि तामाङ छैनन्। शूद्रमा त दमै, कामी, सार्की छन्। तामाङ, राई, लिम्बू, मगर, गुरुङ, याख्याहरू कहाँ गए त? वैश्यमा पनि छैनन्। वैश्य भनेको बनिया हो। ती कहाँ गए त? अचम्म छ नि होइन, तिनीहरू कहाँ गए? अब खोज्नुपर्ने कुरा यहाँ छ, तिनीहरू कहाँ गए त? ब्राह्मण कुरा गऱ्यौँ, ब्राह्मण बन्नुहरू पर्दैनन्, क्षेत्रीमा पर्दैनन्, वैश्यमा पर्दैनन्, शूद्रमा पर्दैनन्। उनीहरू कहाँ पर्छन् त? उनीहरू कहाँ पर्छन् भने उनीहरूलाई हामीले अहिलेको भाषामा उनीहरूलाई हामी जनजाति भनेर भन्ने गर्छौँ। जनजाति भनेर भन्ने गर्छौँ। जनजाति भनेको के हो? इथनिक ग्रुप हो, जसको आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै भूगोल, आफ्नै परिवेश, आफ्नै पहिरन, आफ्नै संस्कार सबै हुन्छ। र अर्को कुरा, अब हाम्रो सम्झिने, हामी जस्ता मानिसको सम्झिने हाम्रो के हुन्छ? हाम्रो आफ्नै भाषा नहुन सक्छ, आफ्नै संस्कृति नहुन सक्छ, आफ्नै परिवेश नहुन सक्छ, हाम्रो नहुन सक्छ अहिलेको अवस्थामा, तर हुन्छ पनि होला, तर नहुन पनि सक्छ होइन। र हामीलाई आर्यन भनेर भनिन्छ क्या, हामी आर्य हौँ, हामीलाई आर्यन भनेर भनिन्छ। र यो जुन वर्ण व्यवस्था छ, त्यो वर्ण व्यवस्था भनेको चाहिँ खासमा हिन्दू धर्म मान्ने आर्यनहरूभित्रको व्यवस्था हो। आर्यनहरू त पश्चिममा पनि हुन्छन् है, ती खैरेहरू पनि आर्यन हुन्, आर्य मुलका हुन्। हिटलरले पनि म संसारको सबैभन्दा शुद्ध आर्य भनेर उसले म सबैभन्दा श्रेष्ठ पुरुष, म सबैभन्दा सुपेरियर हुँ भनेर भन्थ्यो क्या। ऊ के भन्थ्यो भने संसारमा सबैभन्दा बढी सुपेरियर आर्य हुन्छन्, आर्यहरूमा पनि सुपेरियर जर्मनीका आर्यहरू हुन्छन् भनेर भन्थ्यो। अब हामी पनि आर्य हौँ। हामी कस्तो आर्य हौँ? ट्राइब्समा हामी आर्य हौँ। आर्य भनेको कस्तो? जो कालो पनि हुँदैन, गोरो पनि हुँदैन, जसको नाक अलिक लामो हुन्छ, आँखा अलिक ठुला हुन्छन् होइन, जस्तो म जस्ता, तिमीहरू जस्तो, त्यो भनेको आर्य हो। र आर्यहरूले हिन्दू धर्म यदि मान्छन् भने हिन्दू धर्म मान्ने आर्यनहरूभित्रको व्यवस्था हो वर्ण व्यवस्था। र हिजोको व्यवस्था भनेको जात व्यवस्था होइन, हिजोको व्यवस्था भनेको वर्ण व्यवस्था हो। अब त्यो वर्ण व्यवस्था बिस्तारै बिस्तारै परिवर्तन भइसकेपछि आज जात व्यवस्था बनिएको हो। अब नेपाली समाजमा जम्मा 3टा समुदायमा यो जात व्यवस्था छ। एउटा भनेको पहाडी समुदायमा, अर्को भनेको मधेसी समुदायमा, अर्को भनेको नेवारी समुदायमा यो जात व्यवस्था छ। 3टा समुदायमा यो जात व्यवस्था पाउन सकिन्छ। विक्रम सम्वत 1910मा जङ्गबहादुरले ल्याएको मुलुकी ऐनले के गर्यो भने हिजोसम्म जो वर्ण व्यवस्थामा पर्दैन थिए होइन, तिनीहरूलाई पनि अब यो जात व्यवस्थामा घुसाइदियो। जस्तो राईहरू भनेका मङ्गोलियन हुन्, आर्यन होइनन् होइन, उनीहरू भनेको मङ्गोलियन हुन्। मङ्गोलियन, उनीहरूको ट्राइब्स भनेको बनावट भनेको मङ्गोलियन हो, आर्यन होइन। तर जात व्यवस्थाले के गरिदियो भन्दाखेरि उनीहरूलाई पनि हालिदिएको छ क्या। जङ्गबहादुरले चाहिँ के गर्यो भन्दाखेरि नेपाली समाजलाई 5 भागमा विभाजित गर्यो। एउटा भनेको ताकदारी भनेर विभाजित गर्यो, जो जनै लाउनेमा पर्दछन्। अर्को भनेको नमासिन्या मतवाली, गुरुङ, मगर, राई, लिम्बूलाई नमासिन्या मतवाली, जसलाई मास्न मिल्दैन, दास बनाउन मिल्दैन। अर्को भनेको मासिन्या मतवाली भनौँ, जसलाई मास्न मिल्छ, मार्न मिल्छ, दास बनाउन मिल्छ। यसमा तामाङ, थारूहरूलाई राखो।
अर्को भनेको अशुद्ध हो तर छोइयो भने छोइ छिटो हाल्नु पर्दैन भनेको सुन पानी छर्केर शुद्ध हुनु पर्दैन। अब यसलाई मुसलमानलाई राखेको छ, कुइरेलाई राखेको छ होइन। अनि अर्को भनेको अशुद्ध पनि हो तर छोइयो भने सुन पानी छर्केर शुद्ध पनि हुनुपर्छ। अब अहिलेका जो हामी दलित भनेर चिन्दछौँ ती सबैलाई यसमा राखेको छ। अब यसरी जङ्गबहादुरले 5 वटा लेयर बनाएको छ जातको। हामीले यदि महाभारतलाई फर्केर हेर्ने हो भने महाभारतमा एउटा पात्र हुन्छ जसलाई हामी एकलव्य भनेर चिन्ने गर्छौँ, बार्बरिक पनि भन्छौँ। अब कसैले एकलव्य र बार्बरिक एउटै हो पनि भन्छन्, तर जे होस् यिनीहरूलाई हामी दुईटा अलग अलग पात्रको रूपमा बुझौँ। एकलव्यले के गर्यो? एकलव्यले अर्जुनहरूको गुरु थिए, पाण्डव र कौरवका गुरु थिए द्रोण। पाण्डव र कौरव भनेका क्षेत्रीय वर्णका हुन्, क्षेत्रीय हुन्। उनीहरूले ज्ञान सिक्दै थिए, उनीहरूले युद्धकला सिक्दै थिए। एकलव्यले चाहिँ तपाईको उनीहरूले सिकेको हेरेर सिक्दै थियो। अहिलेको जुन अनलाइन क्लास भन्छ नि त्यस्तै उनीहरूले गरेको हेरेर आफू प्र्याक्टिस गर्दै थियो एकलव्यले। अनि पछि जब त्यो एकलव्यले चलाएको एउटा बाणले यति राम्रो तरिकाले चलाइदिन्छ, द्रोणका कुनै पनि शिष्यले त्यति राम्रो चलाउन सक्दैनन्। अब सबै छक्क पर्छन्। अनि ती सबै गुरु द्रोण समेत ती सबै पाण्डव कौरवहरू एकलव्य भएको ठाउँमा पुग्छन् र गुरु द्रोणले सोध्छन् तिमीले कसरी सिक्यौ भनेर सोध्छन्। एकलव्यले भन्छन् गुरु मैले तपाईलाई गुरु मानेर एउटा मूर्ति बनाएको छु, त्यही मूर्तिलाई म हरेक दिन प्रणाम गर्छु र तपाईलाई नै मैले आफ्नो गुरु सम्झेर तपाईबाट नै मैले दीक्षित हुने अवसर पाएँ, तपाई मार्फत नै भनेर भन्छ। अनि द्रोणले के सम्झिन्छन् भने ओहो यदि यसले त मैले सिकाएका मेरा चेलाहरूभन्दा राम्रोसँग गरौँ भने त मेरो कुनै महत्त्व हुने रहेन रहेछ भनेर बुझ्छ। त्यो बुझिसकेपछि अब द्रोणले एउटा झ्याली गर्छन्, कपटी गर्छन्। के गर्छन् भने ल ठिकै छ, तिमीले मलाई गुरुको रूपमा मानेको छौ, तिमीले सिकेछौ पनि, अब तिमीले गुरु दक्षिणा दिनु पर्यो, भन के दिन्छौ गुरु दक्षिणा भनेर द्रोणले भन्छन्। त्यसपछि एकलव्यले गुरु जे माग्नुहुन्छ म त्यही दिन्छु भनेर भन्छन् र द्रोणले एकलव्यको अङ्गुठा जुन बुढी औँला हुन्छ नि, बुढी औँला माग्छन्। बुढी औँला मागिसकेपछि त एकलव्य त एकदमै छाँगाबाट खसे जस्तो हुन्छन्। अब बुढी औँलाकै सहारामा त्यो बाण चलाउने हो, बाणै नभइसकेपछि कसरी बाण चलाउने, त्यही पनि उनले आफ्नो गुरुलाई बुढी औँला दान दिन्छन्। अब यहाँ जुन एकलव्य भन्ने पात्र छ, एकलव्यलाई हामी अनआर्य भनेर भनेको महाभारतमा पाउँछौँ। त्यो भनेको के हो भन्दाखेरि आर्यहरूभन्दा अलग, जो ब्राह्मण क्षत्रिय वैश्य शूद्रमा पर्दैन, आर्यहरूभन्दा अलग। यसलाई हामी अनि यिनीहरूलाई यो कतिपय यसमा जङ्गली जाति पनि भनेर भन्ने गरेको पाउन सकिन्छ। जङ्गली जाति पछि लामो समयसम्म किराँत समुदाय जो राई लिम्बू गुरुङ मगरमा पर्छन् यिनीहरूलाई पनि हेपेर जङ्गली भनेर हामीले भनेको पाउन सकिन्छ। त्यो भनेको के हो भन्दाखेरि जो हिजो परम्परागत रूपमा हेर्दाखेरि त्यो आर्यन जस्तो पर्दैन थिए उनीहरूलाई आर्य भनेर भनियो होइन। यसको मतलब त्यति बेला पनि तपाईँको मङ्गोलियन समुदायका मानिसहरू थिए, उनीहरू यो वर्ण व्यवस्थामा पर्दैनथे। तर पछि जङ्गबहादुरले नेपालमा चाहिँ वर्ण व्यवस्थामा राई लिम्बू गुरुङ मगरलाई पनि हालेको होइन, तामाङहरूलाई पनि हालेको देख्न सकिन्छ। सक्यो, अब आजको यति नै हो।